नेपालको संविधानले हरेक नेपाली नागरिकलाई स्वतन्त्रसँग बाँच्न पाउने हक सुनिश्चित गरेको छ। सबै नागरिकको सुरक्षा राज्यको दायित्व हो, तर समाजमा हुने विभिन्न अमानवीय व्यवहारको शिकार बन्न पुगेका नागरिकको सुरक्षा सरकारी व्यवस्थापनमा भएको छैन। सरकारी स्तरमा जम्मा दुईवटा मात्र आवास गृह सञ्चालनमा छन्, जुन राज्यको संरक्षण आवश्यक पर्ने पीडित संख्याको तुलनामा निकै कम हो। बरु सरकारी निकायले नै एनजिओ आइएनजिओलाई जिम्मा लगाएर आफू ढुक्कसँग बसेका छन्। आफैले दीर्घकालीन सुरक्षित आवास गृह र पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुको साटो सरकारले त्यसका लागि विनियोजन गरेको बजेट समेत गैर सरकारी संस्थालाई बाँडिरहेको छ। जाजरकोटकी सुषमा अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहत सञ्चालनमा रहेको मङ्गला सहना दीर्घकालीन पुनस्थापना केन्द्रमा विगत 4 वर्षदेखि बस्दै आएकी छन्। आमा बितेपछि सुषमाले छोरी भएकै कारण सानैदेखि अवहेलना खेप्नु पर्यो। बुबाले अर्कै विवाह गरे। संरक्षण दिने नाममा मामा घरमा पनि उनलाई कामदारको रूपमा मात्र उपयोग गरियो। पढेर ठूलो मान्छे बन्ने सपना देखेकी सुषमा घर छोडेर भागिन्। प्रहरीले अतरियाको सडकबाट उद्धार गरेर एक गैर सरकारी संस्थालाई बुझायो। म धनगढी सिसिएस भन्ने संस्थामा बसेको, मलाई त्यहाँ चाहिँ पुलिसले अतरियामा पुलिसले भेटाएर अनि त्यहाँबाट मलाई लगेको। म त्यस यत्तिकै रोडमै बसेको थिएँ, खाना नखाएर त्यत्तिकै। यस्ता कति पीडित छन् जसलाई राज्यको संरक्षणको आवश्यकता छ। लैङ्गिक हिंसा, यौन हिंसा, मानव बेचबिखन तथा ओसार पसार, घरेलु हिंसा, बाल विवाह, बहुविवाह, देह व्यापार लगायत हिंसा पीडितको संख्या ठुलो छ। परिवार विहीन र हिंसा पीडित बाल बालिकादेखि सडक आश्रितहरूको पनि प्रहरी तथा संघ संस्थाहरूले उद्धार गर्दै आएका छन्। नेपाल प्रहरीले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2078-79 मात्रै जबरजस्तीकरणीका 2395 महिला तथा बालिकाको उद्धार भयो। सोही वर्ष हराएका 10,573 महिला, पुरुष र ज्येष्ठ नागरिक मध्ये 4,284 जनाको उद्धार गरी प्रहरीले परिवारको जिम्मा लगाउन नसकेकालाई गैर सरकारी संघ संस्थाकै जिम्मा लगाउनु पर्यो। सडकमा बेवारिसे फेला पारिएका 297 बालबालिका पनि अधिकांश एनजिओलाई बुझाइयो भने प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट भारत, ओमन, श्रीलङ्का, दार्जिलिङ लगायत नेपालकै विभिन्न ठाउँबाट 48 महिला तथा बालिकाको उद्धार गरी गैर सरकारी संस्थालाई नै जिम्मा लगाएको छ। सरकारको आफ्नै किसिमको सेल्टर भयो भने चाहिँ एकदम राम्रो छ, हामीले काम गर्न सजिलो हुन्छ। जस्तो हामीलाई चाहिँ न्यायालयसम्म पुर्याउन पनि इजी, ऊ बढीभन्दा बढी के अरे सुरक्षित पनि हुन्छ। राज्यले अभिभावकत्व लिनुपर्ने नागरिकको आँकडा कहाली लाग्दो नै छ, तर सुरक्षित आवास गृहको आवश्यकता रहेका पीडितहरूबारे सरकार बेखबर जस्तै छ। अधिकांश पीडित गैर सरकारी संघ संस्थाको छहारीमा बस्नुपर्ने बाध्यता छ। मन्त्रालयका अनुसार देशभरि सरकारी सुरक्षित गृह 2 मात्रै छन्, एउटा काठमाडौँमा र अर्को प्रदेश एकमा। 21 अल्पकालीन सुरक्षित गृह भए पनि त्यहाँ बढीमा 45 दिन मात्रै पीडितले आश्रय लिन पाउँछन्। ती मध्ये 21 अहिले नगरपालिका मातहत गएका छन्। मङ्गला साना दीर्घकालीन पुनर्स्थापन केन्द्र यहाँ सञ्चालित छ, त्यस्तै गरेर प्रदेश नम्बर 1 पनि दीर्घकालीन पुनर्स्थापन केन्द्र सञ्चालित छ, अनि यो सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र मध्य प्रदेशमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्नको निम्ति यो विश्व ब्याङ्कको सहयोगमा यो तयारीहरू भइरहेको छ र आगामी दिनमा त्यहाँ पनि दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना हुन्छ। त्यसपछि बाँकी प्रदेशमा पनि यो दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने यो एउटा दीर्घकालीन सोचभित्र मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा असहायको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। तर कुन कुन स्थानीय तहले सञ्चालन गरे भन्ने एकीकृत आँकडा सरकारसँग छैन। अरू त अरू, मन्त्रालयकै बजेटमा चलेका एनजिओहरू कसरी चलेका छन् भनेर पनि नियमन र निगरानी गर्न मन्त्रालयलाई
फुर्सद छैन। क्यामेरामा ऋषि सिंह र जया तामाङका साथमा शिखा श्रेष्ठ, काठमाडौँ। जिल्ला महिला विकास कार्यालयको सिफारिसलाई अनुमोदन गरी मन्त्रालयले 10 एनजिओलाई निश्चित बजेट दिएरै हिंसा पीडित तथा बेचबिखनमा परेका महिला तथा बालबालिकाको व्यवस्थापन गर्दै आएका छन्। कुन कुन एनजिओले सरकारबाट कति रकम पाए त? माइती नेपाल, एबिसी नेपाल, शक्ति समूह, साथी, आदर्श नारी सृजनशील समाज, थ्री एन्जल्स आवाज लगायतले मन्त्रालयको अनुदान पाएका छन्। उनीहरूका विभिन्न जिल्ला स्थित आवास गृहलाई बेग्ला बेग्लै रकम दिएको छ। 2069-70 मात्र करिब 7 करोड बजेट जिल्ला स्तरीय कार्यालय मार्फत खर्च भएको देखिन्छ। तिनै 10 एनजिओलाई मन्त्रालयबाटै सोही अवधिमा 6,47,00,000 भन्दा बढी बजेट गएको छ। 2075 पछिका 3 वर्षमा 3 करोड भन्दा बढी बजेट गैर सरकारी संस्था मार्फत खर्च गरिएको छ। देश संघीयतामा गएपछि शक्ति समूहको सिन्धुपाल्चोक स्थित संरक्षण गृहले मात्र वार्षिक 85,00,000 रुपियाँ अनुदान लिँदै आएको छ। अन्य एनजिओ पनि प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। यिनै 10 संस्थालाई विभिन्न जिल्ला नै सरकारले भाग लगाएर कार्यक्षेत्र तोकिदिएको छ। यसैबीच हामीले अधिकार कर्मी विनय झालाई विभिन्न खाले पीडितलाई सरकारले कसरी व्यवस्थापन गर्नुपर्छ भनेर सोधेका छौँ। पहिलो कुरो त यो गभर्मेन्टको रिस्पोन्सिबिलिटी हो नै आफ्ना सिटिजनहरूको वेलफेयर र उसलाई दिनुपर्ने प्रोटेक्सन, उसलाई दिनुपर्ने सेक्युरिटी, यी सम्पूर्ण कुरा गभर्मेन्टको दायित्वभित्र पर्छ। सरकार अहिले जे गर्दैछ प्राइभेट सेक्टरमा भएका नन गभर्मेन्ट सेक्टरमा भएका इन्स्टिट्युसनहरूलाई पैसा दिने, बजेट दिने, आफू यो जिम्मेवारीबाट पन्छेर बस्ने हो भने सरकारको आफ्नो क्यापेसिटी कहिले डेभलप हुने, आफ्ना मान्छेहरूलाई कहिले ट्रेन गर्ने होइन? यसरी त के भयो भने आएको रिसोर्सेस नन गभर्मेन्ट सेक्टरमा गयो, उहाँहरूले यसलाई कसरी चलाउनु भएको छ, उहाँहरूको प्रायोरिटी के हो, उहाँहरूको नेटवर्क के हो, त्यो ट्रान्सप्यारेन्ट छैन होइन? त्योभन्दा बरु गभर्मेन्टले आफूले अहिले जे जस्तो स्थिति छ त्यो स्थितिमा यो समस्यालाई ह्यान्डल गर्न खोज्ने हो भने पक्कै पनि मलाई लाग्छ 2-4 वर्षमा धेरै एक्सपिरियन्स आउँछ, धेरै एक्सपर्टहरू जन्मिन्छन् होइन? एउटा नन गभर्मेन्ट सेक्टरले त सेवा पुर्याइरहेको छ भने गभर्मेन्टले किन गर्न नसक्ने? यसको त कहीँनिर इन्डिङ पोइन्टै देखिएन। यो त दिन प्रतिदिन यो क्षेत्रमा हामी कमजोर मात्रै हुन्छौँ। रिसोर्सेस सबै नन गभर्मेन्ट सेक्टरमा जान्छ, मोनिटरिङ र इभ्यालुएसनको क्राइटेरिया पनि ट्रान्सप्यारेन्ट छैन, कसले कसरी खर्च गरेका छ त्यो पनि थाहा छैन, र त्यो कति क्वालिटीफुल छ त्यो पनि थाहा छैन। हामी कहाँ पनि धेरै विज्ञ मान्छेहरू छन् जसले त्यो स्टाफहरूको लागि एउटा सिलेबस डिजाइन गर्न सक्छन्, ट्रेनिङको लागि त्यसलाई ट्रेनिङ गराउन सकिन्छ, व्यवस्थापन लिन सक्छ, त्यहाँ बालबच्चालाई त्यो डर धाक धम्की पनि भएन। के थाहा कतिवटा आश्रय स्थलहरू पिडोफाइलहरूले चलाइरह होलान्,